हाम्रो बुटवल हाम्रो गौरव रामा पीथिक क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामी प्रस्तुत गर्दै आएका छौँ बुटवल महानगरपालिकाभित्र भएका विकास निर्माणका कामहरू शिक्षाका कुराहरू स्वास्थ्यका कुराहरू र सँगै रोजगारीका कुराहरू यावत विषयवस्तुलाई हामी कार्यक्रममा समेट्दै आएका छौँ र सँगसँगै प्रत्येक वार्डको प्रोफाइल वृत्तचित्र हामी निर्माण गर्छौँ भने र वार्डसँग सम्बन्धित विभिन्न विषयमा वार्डका विभिन्न व्यक्तित्वसँग हामी कुराकानी र छलफल गर्दै आएका छौँ आज विशेष गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 18 र वार्ड नम्बर 18 का वार्ड सदस्य गोपाल नेपालसँग आज हामी कुराकानी गर्दैछौँ त्यहाँ विकास निर्माणका कामहरू नागरिकका कामहरू के भइरहेछन् के गरिएको छ र त्यसलाई नमुना र समृद्ध वार्ड बनाउनको लागि के कसरत गरिदैछ यी विविध सन्दर्भमा आज हामी छलफल गर्छौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु गोपालजीलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ ठिकै छ एउटा यस्तो महत्त्वपूर्ण बिन्दुमा हामी उभिएका छौँ अब जनताले 2 वर्ष भइसक्यो हजुर यहाँलाई स्थानीय तहमा जिताएको के छ आफ्नो वार्डमा के काम भइरहेछन् के बाँकी छ अब हामी जतिखेर निर्वाचित भएर आयौँ नि त्यसपछिको समयमा 2 वर्ष बितिसकेको छ त्यस विषयमा तपाईँको विकासका निर्माणहरू वास्तवमा भन्यो भने हामीले जे सोचेको थियौँ त्योभन्दा बढी भएको छ हिजो हामी गाउँपालिका छँदाखेरि 20-25 लाखको योजना तर्जुमा गर्थ्यौँ भने नगरपालिका हुँदाखेरि हाम्रो वडालाई मात्रै तपाईँको 60-65 लाखको चाहिँ सिलिङ पर्छ बजेटले जसले गर्दा हिजो हामीले वार्डमा चाहिँ बजेट बाँड्दाखेरि 50,000-60,000 बाँड्थ्यौँ भने अहिले चाहिँ तपाईँको 10-15 लाख गरी हामी बाँडेका छौँ जसले गर्दा तपाईँको हाम्रो त्यहाँको विकासको काम अहिले 2 वर्ष यता अलिक तीव्र रूपमा उठेको छ र अब आउने दिनहरूमा हामीले विकासका बजेटहरू कहाँ खर्च गर्ने भनेर टोल टोलमा चाहिँ टोल भेलाहरू गरेर अलि राम्रो खालको चाहिँ योजनाहरू ल्याउनु पऱ्यो अलिक ठुलो खालको योजना ल्याउनु पऱ्यो अलिकति पर्यटकीय क्षेत्रको चाहिँ सम्भावना बोकेको यो बुटवल उपमहानगरपालिका त्यसमा पनि तपाईँको चाहिँ बुटवलमा सटेर तपाईँको वडा नम्बर 18 त्यसमा थारू समुदायको बस्ती बढी छ त्यसमा हामीले तपाईँको चाहिँ निकट भविष्यमा अब त्यहाँ थारू सङ्ग्रहालय बनाएर बुटवलदेखि भैरुवा अथवा लुम्बिनी जाने क्रमका मान्छे पर्यटकहरू त्यहाँ चाहिँ थारू सङ्ग्रहालय पनि हेर्न जाउँ थारू कल्चर पनि हेर्न जाउँ भन्ने खालको भावना भयो भने विकास भयो भने त्यहाँको प्रगति हुन्छ त्यहाँको अलिकति आर्थिक रूपमा पनि टेवा हुन्छ भन्ने हिसाबले हामी देखेर लाग्छ यी त अब गरिने काम भयो अहिलेसम्म 2 वर्ष बित्यो के गर्नुभयो उल्लेखनीय काम बुढागत रूपमा अब हामीले त्यहाँ तपाईँको गर्ने भन्नाले विकासका कुराहरूमा जस्तै कालोपत्रे गर्ने कामहरू गरेका छौँ त्यसपछि तपाईँको चाहिँ कलपटहरू निर्माण गर्ने काम भएका छन् अनि बजार व्यवस्थापन गर्ने कार्य भएको छ यस्तै खालका कामहरू अलि भइरहन् तपाईँको जो चाहिँ गएर नमुनाको रूपमा हेर्न सकिन्छ जस्तै गोपालजीले थारू जातिको बाहुल्यता भएको ठाउँ भनेर यहाँले भन्नुभयो हजुर थारू जातिको बाहुल्यता भएको ठाउँ त यो हो हजुर तर ती थारू जातिको आर्थिक स्थितिलाई उकास्नका निम्ति अथवा उहाँको जीवन स्तर उकास्नका निम्ति यहाँहरू उल्लेखनीय काम के गर्नुभएको छ अब अहिलेसम्म हामीले तपाईँको थारू अथवा अरू समुदाय पिछडिएका वर्गहरूलाई पनि आफ्नो आर्थिक प्रगति गर्नका लागि विभिन्न किसिमका नगरपालिकाले तपाईँको चाहिँ तालिमहरूको व्यवस्था गरेको छ अनि त्यस्तै आयमूलक खालको तालिमहरू दिएको छ ती तालिमहरूमा सहभागी भएर मानिसहरूले त्यहाँका चाहिँ किसानहरूले तरकारी खेती गर्ने अनि बेमौसमी तरकारी खेती गर्ने अनि अन्य खालका कामहरू पनि गर्न सुरु गर्नुभएको छ जो कि 2 कट्ठाभन्दा बढीमा तरकारी खेती गर्नेलाई तपाईँको अहिले हामीले नगरपालिकाले प्रोत्साहन स्वरूप हामीले पैसा पनि दिएका छौँ अहिले भर्खरै हिजोको कार्यक्रममा हामीले त्यो पैसा बाँड्यौँ भने यस्तै खालको चाहिँ तपाईँको चाहिँ आर्थिक उन्नतिका कामहरू भएका छन् त्यहाँका अधिकांश मानिसहरू कृषिमा आधारित र कैयौँ मानिसहरू वास्तवमा श्रम गरेर भनौँ अथवा श्रमिकको काम गरेर जीवन निर्वाह गरेको हामी प्रत्यक्ष त्यहाँको फिल्ड रिपोर्ट गर्दाखेरि हामीले अनुभूत गरेका छौँ हजुर
अब कृषिलाई वैज्ञानिक ढङ्गबाट लैजानका लागि केही न केही सोच त वालले बनाए होला। अब यसमा तपाईँको कृषि सम्बन्धित भयो, त्यसपछि गएर माछा पालन भयो, अनि तपाईँको चाहिँ पशु चौपाय अनि कुखुरा फर्महरू यस्ता खालका कामहरू गर्नलाई तपाईँको कसैले चाहिँ त्यस्तो काम गर्छु भन्ने इच्छा राखेमा त्यसलाई चाहिँ हामीले सहजीकरण गरिदिने, जस्तै कुन निकायमा गएर कहाँ गएर हुन्छ त्यसलाई चाहिँ त्यस्तो खालको सपोर्टको लागि हामी चाहिँ सहजीकरण गर्ने कार्यक्रम गरिरहेको छौँ निरन्तर छ। हजुर, के छ गोपालजी, वास्तवमा धेरै ठाउँका स्थानीय तहका व्यक्तित्वहरूले भन्ने गर्छन् नगरपालिकाले गतिलो बजेट नदिँदाखेरि काम गर्न अप्ठ्यारो भयो भनेर। होइन, हाम्रोमा त्यस्तो छैन तपाईँको, त्यसमा हाम्रोमा त पैसा थोरै भएर काम गर्न पाइएन भन्ने गुनासो त छँदै छैन। बर त एउटा गुनासो के छ भने लागत सहभागिता उठाउन नपरे हुँदो भन्ने खालको गुनासो छ। अब त्यो त तपाईँको राज्यले बनाएको नीति नै त्यही भयो, होइन, अब नगरपालिकाले बनाएको नीति त्यही भयो, त्यसलाई चाहिँ अब नीतिलाई जुन मान्दिनँ भन्न त मिलेन, तर थोरै धेरैलाई थोरै गर्न सकिन्छ, त्यो कुरा हो, प्रसङ्ग त्यही नै हो। के छ अब यो आर्थिक वर्ष सकिने आँट्यो, विकास बजेट सकियो कि अझै बाँकी छ? नै अब तपाईँको योजनाहरू सम्झौता गर्ने क्रम त लगभग पुरा भएको छ, हाम्रो 100% पुरा भएको छ। अब काम सम्पन्न गरेर अब फर्चुट गर्ने क्रममा अब केही समय पनि छ अझै, त्यसो भए अब काम भइरहेको छ, एकदम तीव्र गतिमा भएका छन् र अब फर्चुट चाहिँ सायद यो महिनाको अन्तिम अन्तिमसम्म लिइसक्छन् भुक्तानी, त्यो अनुसार अगाडि बढ्नु हुन्छ। के छ यो स्थानीय तह सिंहदरबारको अधिकार स्थानीय तहमा भनेर हजुर भनियो, यो नारामा मात्र सीमित भयो या यहाँहरूले त्यो पनि त्यो वातावरण पनि पाउनु भएको छ? अब यसो छ, कतिपय कुरा त अधिकारभन्दा बढी पनि छन्, कतिपय कुराहरू कहिलेकाहीँ काम गर्ने सवालमा थोरा सानातिना झन्झटिला कामहरूले गर्दाखेरि अलिकति दुःख पनि भएको छ, भन्न त भनियो। अनि तर पनि एउटा कुरा के हुन्छ भने हामी चाहिँ नि स्वाभाविक रूपमा बुटवल उपमहानगरपालिकामा सेमलार र मोतीपुर गाभिएर नयाँ उपमहानगरपालिका भएको छ। त्यहाँनिर के छ भने हाम्रो जाने बुटवलबाट बसेर जाने कार्यान्वयन गर्ने पक्षका साथीहरूले यिनी दुईवटा वडा अहिलेका चाहिँ छवटा वडा स्वाभाविकका मोतीपुर र सेमलार यी पक्का किसान बस्ने हुन्, यहाँ किसानले गर्ने चाहिँ वातावरण अर्कै छ, सहरमा बस्ने मान्छेको वातावरण अर्कै छ भन्ने खालको कुरा कतिपय नबुझ्दा कहिलेकाहीँ काम गर्दाखेरि दुःख हुन्छ। सपोजको लागि मैले अब सबै कुरा त भनि नहालौँ है, तर तपाईँको सामान्य पनि वडाले पनि गरिदिन मिल्ने जस्तो चिजलाई वडामा नभएर तपाईँको नगरपालिका जो आउनुपर्ने जस्तो पनि हुँदाखेरि यो चाहिँ नि सिंहदरबारको चाहिँ नि गाउँ गाउँमा भन्ने भन्दाखेरि अलिकति त भएन जस्तो मलाई महसुस भएको छ, अलि अप्ठ्यारो छ। हजुर, जस्तै एउटा वार्डमा वार्डको बजेट, नगरपालिकाको बजेट, प्रदेशको बजेट पर्ने गर्दो रहेछ। हजुर, आम नागरिकले काहीँ कतै बजेट छलफल हुँदाखेरि कुनै ठाउँमा सहभागिता हुँदाखेरि जति बजेट चाहिँ हुनुपर्ने हो त्यो शून्य प्राय जस्तो देखियो। हजुर, त्यो अलिकति जनप्रतिनिधिहरू जागेर बोल्न नसकेर त्यो अवस्थाको हो या वार्डको अवस्थै त्यस्तै भएर हो? नै यसो छ, यस विषयमा तपाईँको नगरपालिकाको त आफ्नै बजेट भयो, आफ्नै तरिकाले काम गर्ने भयो, अनि यो बिचमा तपाईँको जुन प्रदेश र सङ्घीयतामा तपाईँको हामी जाने सुरुवात गर्दाखेरि कतिपय टेक्निकल कुराहरू पनि नमिलेर कुनै पनि योजनाहरू केन्द्रले हेर्ने कि प्रदेशले हेर्ने भन्ने भयो, अन्यलमा पऱ्यो। पहिलोचोटि निर्वाचनमा जाँदाखेरि त्यत्तिकै निर्वाचनतिर लाग्यो मान्छे सरकार, त्यसपछि सरकार निर्वाचन भइसकेपछि अब चाहिँ विकास निर्माणको काममा जाने क्रममा यो काम प्रदेशले गर्छ वा चाहिँ केन्द्रले गर्छ भन्दाखेरि कतिपय योजना ओझेलमा परे, एक वर्ष जति ओझेलमा परे। अहिले फेरि तपाईँको चाहिँ फेरि पुनः ती योजनाहरू बाँडफाँड गरेर केन्द्रले गर्ने योजनाहरू कुन, प्रदेशले गर्ने योजनाहरू कुन, स्थानीय तहले गर्ने चाहिँ योजनाहरू कुन भनेर त्यो जो क्वालिफिकेसन भएको छ, बाँडफाँड भएको छ, त्यसपछि फेरि तपाईँको सुरुवात भएको छ। आशा गरौँ अब आउने आर्थिक वर्ष 76-77 प्रदेशको र केन्द्रको पनि बजेटको चाहिँ अनुभूति वडा वडामा पुग्छ जस्तो मलाई लाग्छ। बडो चर्चाको विषय बन्यो कर। हजुर, वात्तै 1000% कर बढाइयो, 500% कर बढाइयो, जुन एउटा रेसियोमा 20% दरले 30% दरले बढाउनु पर्ने हो, त्यो भएन भन्ने खालको चर्चा पनि एकताका नै यसो छ। यो कुरा त तपाईँको वास्तवमा बुझ्दा बुझिसकेपछि खासै गाह्रो छैन, नबुझ्दा त तपाईँको अब 20 रुपियाँ 10 कट्ठा जग्गा हुनेले 20 रुपियाँ तिरे मालपो तिरेपछि हुन्थ्यो, तर अहिले चाहिँ तपाईँ के भयो भने एक त गाउँपालिकाबाट नगरपालिका उपमहानगरपालिकामा आइयो सो त चाहिँ कर बढ्ने भयो, एक त हिजो चाहिँ विगत कर्मचारीबाट चाहिँ चलेको उसमा चाहिँ नि कर्मचारीले त्यो कर बढाउने हिम्मतै गरेनन् किन हामी आँखे हुने भनेर, अनि स्थानीय तह आइसकेपछि सरकारले र राज्यले चाहिँ बनाएको नीति अनुसार यसरी जान सकिन्छ
भन्ने हुनाले करको अलिकति दायरा देखियो तर खासै तपाईँको कर कस केमा बढेर कसरी चाहिँ हामी चाहिँ अप्ठ्यारामा पऱ्यौँ भन्ने खालको कुरो मान्छे नबुझिकन त्यसै तपाईँको कर बढ्यो भन्ने खालको जस्तो लाग्छ मलाई. त्यसमा खासै त हामीले बुझाउन नसकेर पनि हो जस्तो लाग्छ यो करको बारेमा. जस्तो गोपालजी अहिले पनि तपाईँको वार्ड सञ्चारसँग जोडिएको छैन कि हजुर. अब यसमा त हुनुको कारण के हो खास? यहाँले पहल गर्नु भएन या तपाईँहरूलाई हेर्ने दृष्टिकोण बदलियो? नै यसो भयो. यसमा थोरै हाम्रो पनि कमी रह्यो होला. हामी पनि तपाईँको त्यो सम्बन्धित निकायमा गएर घचघचाउने काममा अलिकति हामी पनि पछि पऱ्यौँला. त्यो कुरालाई त हामी पनि स्वीकार्नुपर्छ. तर वास्तवमा तपाईँको जाने नीति पनि सरकारले हेर्दाखेरि नगरपालिकाभित्रका जानेमा चाहिँ हेर्नुपर्छ भन्ने खालको दूरसञ्चारले हेर्ने कुरा जुन चाहिँ हाम्रो जाने टेलिफोन सुविधाहरू छैन. मतिपुरमा पनि छैन, सेमलाकमा पनि छैन. जो कि हामी बुटवल उपमहानगरपालिका भइरहँदा पनि छ छवटा वार्डहरू तपाईँको चाहिँ टेलिफोनबाट हामी टाढा छौँ होइन. यो भनेको अब अलिकति दुःख लाग्दो कुरा हो. अब सायद अब यिनै मिडियाको मार्फतबाट सुनेर पनि सर अफिसले केही अलिकति पहल गर्छ होला जस्तो लाग्छ मलाई. दूरसञ्चार त्यहाँसम्म पुग्न सकिरहेको यद्यपि बुटवल उपमहानगरपालिका एउटा विकास र उन्नतिमा छलाङ मारेको भनिए तापनि हजुर सञ्चारको पहुँच त्यहाँसम्म नपुग्नु दुःखदायी अलिकति दुःखदायी नै हो. अब यसमा दुःखदायी भनेर अब कसलाई गुनासो गर्ने? आफै आफै जनप्रतिनिधि सहित अब नगरपालिकामा गएर अब त्यो हाम्रा चाहिँ समस्याहरू अब नगर परिषद हुँदैछ त्यसमा लगेर टेली गर्नु पर्ला. जस्तो यो बाटोघाटो निर्माण गर्दाखेरि जनप्रतिनिधिको अलिकति आँखा पुग्न नसकेको या जुन सम्बन्धित निकाय उपभोक्ताहरू जसले एउटा संरचनामा काम गर्छन् उनीहरूको दृष्टि पुग्न नसकेको जति बलियो जति मजबुत हुनुपर्ने हो काम तर त्यस्तो मजबुत देखिँदैन. अलिकति तपाईँहरूले अनुगमनलाई विशेष जोड नदिएर हो या अन्य कारणले गर्दाखेरि यो अल्मलिया छ? अब कतिपय ठाउँमा त तपाईँको प्राविधिक कुराहरूमा पनि अलिकति कमजोरी छ हाम्रो. अब बुटवल उपमहानगरपालिकाबाट गाउँमा जान सामान्य पनि तपाईँको 10 किलोमिटर छ होइन. त्यहाँ जाँदाखेरि पनि अब प्राविधिक धेरै सधैँ जान सक्दैन. अनि प्राविधिकलाई पनि तपाईँको एउटै प्राविधिकलाई 2-3 थाहा वडा चाहिँ जिम्मा लगाइदिन्छ. अनि त्यो एउटा कुरा छ भने एउटा उपभोक्ताले पनि हाम्रो काम हो अनि हाम्रो लागि हो भन्ने खालको पनि एउटा जाने सोच्नुपर्ने हो. त्यो पनि हामीले विकास गर्न सकिरहेनौँ. अब जसको घरको अगाडि बाटो हुँदैछ बन्दैछ उसलाई चाहिँ तपाईँको चासो नभएर उसलाई चाहिँ आफ्नो कामको चासो छ होइन. अब यो हाम्रो लागि हो अनि वडाले हामीलाई पैसा छुट्याइदिएछ हामीले यसलाई के गर्ने कसरी राम्रो गराउने भन्दा पनि एउटा चाहिँ उपभोक्ता समितिको अध्यक्ष अथवा तपाईँको त्यसरी सरकार भएर राखेर काम गर्ने मान्छे भाइलाई बाहेक अरूलाई त्यो चाहिँ नै तपाईँको मैले गर्नुपर्छ अथवा हामीले गर्नुपर्छ भन्ने खालको नहुँदाखेरि अलिकति विकास निर्माणमा त्यो क्वालिटी जुन मेन्टेन गर्नुपर्ने हो त्यो मेन्टेन गर्न जाने सकिरहेको छैन. तर अब अबका दिनहरूमा जहाँसम्म लाग्छ उपभोक्ताहरू अथवा नागरिक आम नागरिकहरू पनि सचेत भएका छन् हाम्रै कमजोरीले पनि काम हुनुपर्ने कामहरू भएका रहन्छन् त्यसो त हामीले हेर्नुपर्छ हामीले चाहिँ अलिकति निगरानी गर्नुपर्छ भन्ने खालको अलिकति चाहिँ जनचेतना उठेको छ सचेत त जागेको छ हजुर. त्यसरी बुझ्नु पर्यो हजुर. के छ यहाँहरू अहिले पनि आफ्नै वार्ड कार्यालय आफ्नै भवनमा बस्न सकिराख्नु भएको छैन हजुर. आगामी दिनमा त्यस्तो सोच बनाउनु भएको छ कि छैन कि यसरी नै चल्ने हो? अब यसो छ अब हामीले वडा कार्यालय आवश्यक छ भन्ने हिसाबले वडा कार्यालयको जग्गा पनि व्यवस्था गरेका छौँ. अब नगरपालिकाबाट बजेटको पनि माग गरेको हो. अब यहाँ विचार के भइदियो भने तपाईँको अब हामी उपमामा नगरपालिका नभइकन हामी अब चाहिँ समग्र महानगरतिर पनि हामी जान्छौँ कि भन्ने टार्गेट अलिकति हाम्रो अलिकति सपना त्यो भएको हुनाले अब अहिले तपाईँको साना साना क्षेत्रमा चाहिँ नि वडा कार्यालयहरू बनाउने भोलि भएन फेरि तिनै वडा कार्यालयहरू मर्च भएर फेरि उपमहानगरपालिकाबाट महानगरपालिका जाँदाखेरि भूगोललाई पनि मिलाउँदाखेरि फेरि ती चाहिँ बनेका संरचनाहरू विकास निर्माणतिर अन्य खर्च गर्नेतिर लगाइदिए भए हुन्थ्यो भन्ने पछुतो पर्छ कि भन्ने हिसाबले हामीले त्यो वडा कार्यालयलाई सामान्य तपाईँको महिनाको चाहिँ नि 5-7 हजार रुपियाँ भाडा दिएर हुने ठाउँमा बसौँ अब त्यो के अरे लाखौँ लाख रुपियाँ लगानी लगाएर भवन बनाउनु पर्छ भन्नेतिर हामी अहिले चाहिँ हाम्रो दिमाग त्यस्तो सोच बनाएको छैन बनाएको छैन ए बुझ्नु पऱ्यो होइन हजुर. के छ नागरिकहरू के बुझ्छन् भन्दाखेरि विकास निर्माणको काम भनेको सडकमा डोजर गुड्यो भने हजुर विभिन्न माल सामान झारियो भने अब विकास निर्माणको काम भएछ विकास र उन्नतिले छलाङ मार्ने भयो भन्ने खालको सोच हुँदो रहेछ हजुर. तर वास्तविक विकास भनेको प्रत्येक घर एक रोजगारी यहाँहरू घोषणा पत्रमा पनि त्यति बेला हामी रोजगारी चाहिँ दिलाउँछौँ भनेर भन्नुभएको थियो हजुर. यसमा हाम्रो ध्यान र दृष्टि किन पुग्दैन खास? यसो छ अब हामीले जतिखेर तपाईँको एक घर एक परिवार अथवा एक रोजगार भन्नेथ्यौँ नि त्यो अनुसार हामीले नीतिहरू अथवा कार्यक्रमहरू त फलो गरिरहेछ. जस्तै अब अहिले मैले उदाहरण दिन्छु यो तपाईँको यो सेक्युरिटी गार्ड सम्बन्धी हामीले ट्रेनिङ आह्वान गरेका छ
होइन 45 दिने जोगी चाहिँ विदेशमा जानलाई पनि त्यसले टेवा दिन्छ अथवा यही काम गर्नलाई पनि दिन्छ अरू वित्तीय संस्थाहरूमा अरू कामहरू पनि उसले चाहिँ रोजगार पाउनको लागि एउटा सिप त उसले पाउँछ नि तर 50 जनाको चाहिँ नि वान्टेड गरेको ठाउँमा तपाईँको चाहिँ अहिलेसम्म 25 जना नपुगेर त्यो कार्यक्रम सञ्चालन गर्न सकिए होइन अब मान्छेले हामीले चाहिँ रोजगार पाइएन भन्छ अनि रोजगार गर्नको लागि केही सिप चाहियो अनि सिप सिकेर भन्दा सिप सिक्न तयार छैन भर्ति तपाईँको दिनभरि क्यारम बोर्ड खेल्न तयार छ मोबाइल चलाएर दिनभरि बस्न सक्छ तर ऊ चाहिँ आफ्नो काममा चाहिँ जान सक्दैन अनि आफ्नो मैले गर्नुपर्ने के हो भन्ने नै दायित्व हामीले चाहिँ बोध गराउन सकेनौँ जस्तो लाग्छ यस्तो संस्कृतिको र यस्तो संस्कारको विकास भयो के वास्तवमा गोपालजी हजुर राजनीतिक पार्टीको छत्र छायामा हिँड्ने बानी लागेको आफै केही गरेर बाँच्नुपर्छ केही न केही सिप्र सृजनाले जीवन गुजार्नुपर्छ भन्ने खालको मानसिकता अहिले पनि त्यो जमातमा देखिरहेछ नि युवा जमातमा हो एकदम रियल कुरा हो तपाईँको अहिले अहिले त अहिलेको लगभग केही भन्दाखेरि यो 5-7 वर्ष भनौँ न यता प्रत्येक मान्छे तपाईँको कस्तो भयो भने म पनि अब अचम्म पर्छु कि अब कुनै पनि टोलमा कुनै पनि घरमा कुनै पनि जानुहोस् तपाईँको तपाईँको उसमा चाहिँ प्रत्येकका घर घर तपाईँको चाहिँ 12-15 लिएर 20-25 हजार 50 हजारसम्मका पर्ने मोबाइल छन् अनि तपाईँको ती मोबाइलमा बसेर मोबाइल अब घरमै भए पनि तपाईँको घरमा चाहिँ दाजुभाइ अथवा दिदीबहिनीहरू अथवा बाबुआमा भए पनि उनीहरूसित एकआपसँग गफ गर्ने वातावरण छैन एउटा बसिया छ एकतिर मोबाइल लिएर बसिया छ अर्को बसिया छ अर्को कुनातिर गएर मोबाइलमा झुन्या छ यसले गर्दा त यो साँच्चै अबको 2-4 वर्षमा त यो नेपाल कस्तो हुने भन्ने मलाई त्यो विषयमा पनि चिन्ता लागिरहेको छ त्यसो त यो बढ्दै यो सरकारले पनि यी कुराहरूमा अलिकति ख्याल गर्नुपर्ने भयो यो वास्तवमा यो यसले हाम्रो राज्यको चाहिँ खासै प्रगति होला जस्तो मलाई लाग्दैन किन युवा छ पढेको छ लेखेको छ चार चिज जानेको छ कामतिर गर्नुभन्दा उसले चाहिँ मोबाइलमा बढी दिन्छ घरको खाना आइज भन्दा पनि उसले खाना खानु तपाईँ त उसले पनि मोबाइल हेरेर उता तपाईँको चाहिँ खाना एकतिर भात खाँदै गर्ने यता मोबाइल हेरेर हेरेर गर्ने पनि गर्न सक्छन् जस्तो मलाई लाग्छ त्यो परिस्थिति सृजना होला मलाई भन्न सकिँदैन के छ यो कार्य सम्पादन गर्ने सवालमा यहाँहरू वार्डमा वार्ड जनप्रतिनिधि भएर काम गरिराख्नु भएको छ चुनौतीहरू के छन् कार्य सम्पादन गर्ने यसो छ चुनौती भन्दा पनि एउटा सिस्टम हामीले नगरपालिकाबाट गर्नुपर्ने के हो भने जस्तै हामीले इस्टिमेट गर्छौँ सम्झौता गर्छौँ काम गर्नलाई हामीले चाहिँ यो काम गर भनेर चाहिँ जिम्मेवार दिन्छौँ दिइसकेपछि अब त्यो एउटा चाहिँ फेरि प्राविधिकलाई चाहिँ हामीले फर्चुट गर भनेर चाहिँ त्यो जुन काम भइसकेकोलाई हेरेर कार्य सम्पादन गर्छ नि त्यो काम र सम्पादन गरिदिएको आधारमा चाहिँ भुक्तानी दिने भने बिल भरपाई मिलाएर चाहिँ दिने भने तपाईँको उपभोक्तालाई चाँडो हुन्थ्यो अनि त्यसपछि पछि उसले चाहिँ आफ्नो चाहिँ बनाउँछ मूल्याङ्कन गर्छ त्यसपछि फेरि तपाईँको चेक जाँच भन्ने छ अनि फेरि तपाईँको चाहिँ कहिले को आएको छैन कहिले को छैन अनि तपाईँको चाहिँ त्यहाँ अफिसमा जाऊ अफिसमा जाँदा पनि तपाईँको चाहिँ मान्छे चाहिँ अब नजानेको मान्छे गाउँका मान्छेलाई त तपाईँको बुटो आउन जान त तपाईँको गाडी घोडामा त भाडै तिर्ने भने त दिन तपाईँको चाहिँ 100 रुपियाँ लाग्छ अनि दिनभरि त्यहाँ हिँडेपछि खाना पनि पऱ्यो नास्ता खानु पऱ्यो त्यही काम तपाईँको चाहिँ 3-4 चोटि हिँड्दाखेरि त तपाईँको मान्छे अलिकति गाह्रो मान्छ त्यसो त अलिकति सहज गराउनलाई केही अलिकति टेक्निकल कुराहरू मिलाउनु पर्छ जस्तो मलाई लाग्छ यो नक्सा पासका कुराहरू नगरपालिकाबाटै गराइनुपर्ने हजुर झन्झटिलो कामहरू छ नि त हजुर दर्जनौ दिनहरू चाहिँ तपाईँ कयौँ दिनहरू चाहिँ वास्तवमा अल्झिँदा पनि काम नहुने भन्ने खालका गुनासोहरू पनि मैले कतिपय वार्डका बासिन्दाहरूले गरेको पाएँ होइन रियल यो कुरा तपाईँको नक्सा पासको विषयमा अझै भन्दाखेरि यो प्रक्रिया कस्तो छ नि अब इन्जिनियरले नापेर हेरेर नक्सा ठिक छ भनिसकेपछि त इन्जिनियरले हुन्छ यतिको घर बनाएर यतिको चाहिँ नि घरमा भूकम्प रहित खालको चाहिँ यो इस्टिमेट छ त बनिएछ भनेर चाहिँ बनाउने पहिला बनाउने तरिका दिन्छ त्यसपछि बनेको हेर्छ बनेको हेरिसकेपछि तपाईँको त्यसपछि त उसको आधारमा त तपाईँको चाहिँ नि जसले पनि सर्टिफाई गरिदिए हुन्छ नि त नगरपालिकामा प्रमुखै चाहिन्छ भन्ने छैन अनि नगरपालिका चाहिँ नि प्रमुख भने त तपाईँको कहिले कहाँ कुन कार्यक्रममा हिँडिराख्नुपर्ने हुन्छ होइन त्यसो त त्यो अलिकति चाहिँ तपाईँको त्यो कामलाई अन्त व्यवस्थापन गर्ने हो भने अलि सजिलो हुन्थ्यो अथवा 1-2 जना अथवा वडाका फल्ला वडालाई फल्लाले हेर्ने फल्ला वडाकोलाई फल्लालाई हेर्ने भन्यो भने पनि तपाईँको एउटै मान्छेको टाउकोमा धेरै काम हुँदैन अब प्रमुखलाई राखिदियो अब प्रमुख कहिले तपाईँको काठमाडौँ जानुपर्छ विभिन्न कामले कहिले अन्यत्र जानुपर्छ विदेश पनि जानुपर्छ अब त्यो जान्ने तपाईँको यहाँ बसिया छ पेन्डिङमा बस्छ मान्छे उहाँ काम गर्न आइतिरहेको छ मान्छे लेबर मिस्त्री खोजेर राखेर आउँछ तर उसको नक्सा पास नहुँदा घरको बनाउनु सक्दैन त्यसपछि मान्छेले त गाली गर्छ कि तिमीहरूले के गरौ त हामीलाई महिनौ दिन लगाइदियो 2 महिना लगाइदियो 6 महिना लगाइदियो यो गुनासोहरू हामीले सुन्नु परिरहेको छ यो अलिकति टेक्निकल कुरा नमिलेकै हो के छ अर्को गुनासो पनि गर्छन् वार्डमा हजुर मैले यहाँ त्यहाँका बासिन्दाहरूसँग बुझ्दाखेरि जति छिटो छरितो झ्याप्प कर्मचारीबाट काम हुनुपर्ने त्यो भएन भन्ने खालको गुनासो पनि छ अब यसलाई निगमन गर्न जनप्रतिनिधिले कस्तो भूमिका खेलिया छ अब यसो छ यस विषयमा अहिले भनिहालौँ बोलिहालौँ जस्तो त मलाई लाग्दैन मलाई मन भएन तर वास्तवमा तपाईँको अहिले जुन के हुँदो रहेछ भने नयाँ नयाँ नगरपालिका भएकाहरूमा अर्कै छाँट छ
है गाउँपालिकाहरु भएकोमा गाउँ अब पाँच छवटा गाउँ गाविसहरु मिलेर गाउँपालिका भए त्यहाँ पनि अर्कै खालको छन्द छ कर्मचारीहरु पनि तपाईको चाहिँ नयाँ नयाँ कर्मचारी आएको छन् जनप्रतिनिधि आएको छ त्यसमा पुरानो सम्बन्ध त्यहाँ छैन नयाँ सम्बन्ध गाँसिया छ नयाँ सम्बन्ध गाँसिएपछि त अब गाउँपालिकाका चाहिँ जनप्रतिनिधि र चाहिँ गाउँपालिकाको कर्मचारीको बिचमा तपाई को कति हो भने भित्रीसम्म चाहिँ गहिराईसम्म चिन्जान पनि भएन त्यसले गर्दा काम त फटाफट हुन पर्यो अब यहाँ तपाईँको हिजो आए पनि त्यही मान्छे हो अस्ति आए पनि त्यही मान्छे हो बिस वर्ष पहिलाको पनि त्यही मान्छे हो अब काम गर्नु भइहाल्छ नि भन्ने खालको पनि भयो कि जस्तो मलाई लाग्छ अलिकति त्यस्तोमा थोरै गुनासो मेरो पनि हो व्यक्तिगत रूपमा पनि त्यहाँ कार्यालयभित्र पस्दा कार्यालयमा हेर्दाखेरि अनि गर्नुपर्ने काम कति कसरी भन्ने खालको कुरो हो त्यसमा कतिपय तपाईँको बिसौँ वर्ष पनि त्यहाँ जागिर खाएको मान्छे छन् उनले कतिजना मान्छे हामी जस्ता कतिजनालाई फटालिसके त्यो पनि हो कि जस्तो लाग्छ मलाई त्यो अलिकति त्यो भावले पनि त्यस्तो समस्या सिर्जना भएको हुन्छ के छ अब एउटा नमुना वार्ड बनाउनका लागि यहाँहरू आगामी के सोच बनाउनु भएको छ र कसरी अगाडि जानुहुन्छ अब हामीले नमुना वार्ड बनाउनका लागि त पहिलो नम्बर त्यहाँको तपाईँको बाटाघाटाहरू पुल पुलेसाहरूलाई एकदम राम्रोसँग व्यवस्थित गर्ने अनि बुटोलका विगतका चाहिँ नि बाटा भन्दा अलि फरक खालका अलि फराकिला जो कि भोलि आएन तपाईँको चाहिँ नि अलि राम्रो खालको सहर बस्ती बस्न सक्ने खालको चाहिँ होस् र त्यसमा चाहिँ त्यति गरिसकेपछि त्यहाँ चाहिँ नि एउटा चाहिँ पर्यटकीय हिसाबले तपाईँको चाहिँ नि थारु सङ्ग्रहालय बनोस् दुई चार वर्षभित्र तयार होस् जसले गर्दा हाम्रो चाहिँ मणिरामदेखि जोडिने पुल अनि तपाईँको मिल के अरे बुद्ध के अरे यो हाम्रो यो के भन्छ मगरघाटबाट जोडिने पुल अनि बुद्धनगरबाट जोडिने पुलहरूले बुटोल र बुटोल वारी र पारी भन्ने विभेद हटोस् जसले गर्दा कि भन्ने आशा गरौँ आशा पनि गरौँ होइन त्यसरी चाहिँ तपाईँको मान्छे चाहिँ नि जता बसे पनि एउटै हो तर बस्न बस्न यतै जाने यो जाने थारू सङ्ग्रहालय भएतिर अथवा थारू कल्चर भएतिर बसौँ अलि फराकिलो पनि छ अझै बस्नलाई अनि अब अलि राम्रो खालको योजना बनाएर बस्न सकिन्छ भन्ने खालको जसले एउटाले दस दुरमा बस्ने मान्छे दस दुरमा जग्गा किनेर घर बनाउने मान्छेले कमसेकम दुई कट्ठा किनेर बस्यो भने त अलिकति घुमेर बस्न सक्छ होइन अलिक राउन्ड फिगरमा बस्न सक्छ आफ्ना गाडी घोडा गार्डनहरू अथवा चाहिँ तरकारी खेती पनि अलिकति तरकारी पनि लाउन सक्ने खालि बस्छ जसले गर्दा हेर्दाखेरि अलिकति राम्रै खालको देखिन्छ भन्ने छ त्यसको लागि हामीले चाहिँ त्यसको लागि सकेसम्म राम्रै खालको व्यवस्था गर्ने अनि बाटाघाटाहरू पनि त्यही खालको चाहिँ संरचना गर्ने भन्ने खालको कुरा हामीले सोचिरहेको हो अब कतिसम्म हुन्छ त्यो चाहिँ पर्खनुपर्छ के छ अब दुई वर्ष व्यतीत करिब भइसक्यो हजुर केही समय मात्र बाँकी छ हजुर अब यहाँहरूले जसरी काम गर्नुभएको छ आफ्नो तौर तरिका हुन्छ शैली हुन्छ त्यो एकातिर छ ठुलो अपेक्षा आम नागरिकले राखेका हुन्छन् त्यो सबै ठुलो अपेक्षा पुरा हुन्छ भन्ने पनि छैन हजुर तर पनि यो गर्न पाए यो वार्ड यस्तो बन्थ्यो भन्ने केही खल्या छ यहाँलाई नै यसो छ अब गर्न त धेरै कुराहरू बाँकी नै छन् होइन हिजो जे शैक्षिक हबको रूपमा विकासका लागि मेन समस्या स्वास्थ्यका कुरा छ हाम्रो त्यो अठार नम्बर वडामा मेन समस्या भनेर अहिले कसले देखियो भने सामुदायिक विद्यालय देखियो छ सामुदायिक विद्यालय एउटा पनि स्वास्थ्य चौकी पनि त छैन त्यहाँ स्वास्थ्य चौकी पनि छैन छन्लाई तर जाने तपाईँको त्यो अझै घना बस्ती नभएको हुनाले एउटा मतिपुरमा स्वास्थ्य चौकी छ त्यसैले नै अलिक कभर गरिरहेको छ त्यसको बारेमा तपाईँको चाहिँ स्वास्थ्य क्लिनिकको विषयमा पनि तपाईँको चाहिँ हामीले चाहिँ कुरा उठाएको त्यहाँ चाहिँ भवन बनाउनलाई जग्गाको व्यवस्था गर्ने भन्दाखेरि जग्गा त्यस्तो खालको उपयुक्त नबना भएको हुनाले जग्गा त छन् जति पनि तर के छ भने अलिकति खोलाको साइडमा छन् जो कि त्यहाँ चाहिँ अहिले सरोकारवाला मान्छे जान आउनलाई अलिक सहज छैन त्यही भएर अहिले त्यसलाई उयो गरियो मेन कुरा तपाईँको अहिले जाने विद्यालय छ हाम्रो जुन भवानी मावि भन्ने अलिकति मान्छेमा कस्तो खालको चाहिँ ऊ आयो भने बोर्डिङमा पढाएपछि आफू पनि सम्पन्न अनि बच्चा पनि एकदमै पढ्दै नपढिकन पनि जान्ने हुन्छ भन्ने भावनाले मान्छेले सकी नसकी आफूले दिनमा 500 चाहिँ इटागारा गर्न तपाईँको चाहिँ बाहिर बाहिर गएर चाहिँ कमाएर ल्याएर तर सकी नसकी बोर्डिङमा पैसा हालेर तपाईँको चाहिँ बच्चा पढाएर मैले बोर्डिङमा पढाएँ भन्ने उसँग आफ्नो चाहिँ अलिकति केही म भएँ भन्ने जस्तो चाहिँ भान पारेछन् कि जस्तो लाग र अलि एउटा कुरा फेरि सरकारी स्कुलमा पढाउँदाखेरि सरकारी स्कुलमा बच्चा हाल्दाखेरि तपाईँको गार्जेनलाई बोलाएर गार्जेनलाई लौ यसो भयो उसो भयो भनेर सकारात्मक कुराहरू सुनायो भने त ठिकै हो अनि बोर्डिङले के गरिदिँदैछ भने तपाईँको त्यो सामान्य चाहिँ कार्यक्रममा बोलाइदिएँ नि अनि तपाईँको त्यो चाहिँ 10 रुपियाँको त्यो के अरे तपाईँको त्यो मायाको चिनो भन्ने जस्तो दिएर तपाईँको टिको लगाइदिएर बच्चालाई भन्दा गार्जेनलाई खुसी बनाउनु थालेपछि ल मलाई त स्कुलमा बोलाएँ मलाई टिको लगाइदिएँ यस्तो मागेको चिनो दिएँ भनेपछि त्यहाँ पाइन्छ भने त्यस्तो खालको हिसाबले तपाईँको बच्चाहरू मैले पठाएको देखेँ जसले गर्दा सरकारी स्कुलमा बच्चाहरू नपठाएर
अहिले हाम्रो बच्चाहरू अलिक कम भएको छ, त्यसले हामीले जाने बच्चा कम भएपछि हामीले जाने तपाईँको जाने टिचर माग्दाखेरि पनि टिचर आउँदैन, अथवा नगरपालिकाले दिन मिल्ने पनि दरबन्दी पनि दिन नमिल्ने, अनि तपाईँको जाने अरू अरू त्यस्तै खाएको भएको र स्कुललाई अलिकति टेवा दिन सकियो होइन, टेवा दिन यदि त्यो स्कुललाई चलाउन सक्ने एउटा अलि राम्रोसँग चल्न चलेको छ इङ्ग्लिस मिडियम, रूपन्देहीमा सबभन्दा पहिला सुरुमा इङ्ग्लिस मिडियमबाट चलाएको स्कुल भनेकै त्यो भवानी मावि हो, अहिले पनि तपाईँको इङ्ग्लिस मिडियमै छ, तर के भयो भने त्यसको विषयमा अगाडिसम्म कुरा गर्न गएर त्यसको बारेमा अलिकति म्यानेज गर्ने त्यो जुन हो व्यवस्थापन भन्ने, त्यो व्यवस्थापन पक्षको अलिकति चाहिँ नि राम्रो अलिकति जस्तै अहिले अधिकांश विद्यालयहरू चाहे त्यो गाउँपालिकाको कुरा होस् नगरपालिकाको कुरा होस् र अन्य संस्थागत विद्यालयलाई पनि यो भनौँ न सामुदायिक विद्यालयमा गाभेका उदाहरणहरू छन्, हजुर के देख्नुहुन्छ उपमहानगरपालिकाभित्र? अब यसो छ, शिक्षा र स्वास्थ्य त राज्यले हेर्ने पर्ने कुरा हो नि त, हो होइन त्यो त हो, तर के छ नि अब त्यहाँ विद्यालय अरू धेरै विद्यालय पनि भएर बच्चा यताउता भएको हो भन्ने पनि छैन, समग्र वडामा एउटा मात्रै सामुदायिक विद्यालय छ, त्यसमा पनि तपाईँको चाहिँ नि धेरै जसो तपाईँको चाहिँ नि अब थारू समुदायका र दलित बस्तीका आदिवासी जनजातिका बच्चाहरू त्यहाँ पढ्ने गर्छन्, अनि त्यो सोद्धाखेरि हामीले त्यो के भन्दाखेरि कसरी हुन्छ त्यो विद्यालयमा राम्रो खालको वातावरण तयार गरौँ भनेर हामीले सुरुमा चाहिँ नि अब होइन इङ्ग्लिस मिडियम चलाऊँ भनियो, अनि रूपन्देहीमा नचल्या इङ्ग्लिस मिडियम चलाइयो, अनि तपाईँको सांस्कृतिक रूपमा चाहिँ अनि हाम्रो त्यहाँ तपाईँको नृत्यकला पनि चलाइयो होइन, तर नृत्य तिनी कुराले के भन्दा तिनी कुरालाई अगाडि जाँदा जाँदै त्यसले निरन्तरता पाएनन्, अब नृत्यकलामा हाम्रो तपाईँको जहाँसम्म जानुहोस् रूपन्देहीमा नृत्यकलामा नृत्यकला क्लासै पढाउने हाम्रो स्कुल हो, त्यसको बारेमा अहिले बाहिर चाहिँ प्रचार नभएर होला सायद अथवा के भएर हो होइन, त्यसको बारे अलिकति खोजी गर्नुपर्ने त्यहाँ लाग्नुपर्ने छ त्यो स्कुलको विषयमा अलिकति। अब हामी करिब अन्त्यमा छौँ, वास्तवमा यहाँ वार्डकै प्रतिनिधित्व गरेर आउनु भएको छ आज, हजुर हामी वार्डकै विषयमा त्यहाँको सम्पूर्ण समग्र विषयलाई हामी जोडिरहेका छौँ, हजुर अन्त्यमा समग्र वार्डवासी समग्र उपमहानगरपालिकावासी र समग्र ज जसले यो टेलिभिजन हेर्नु भएको छ आम नागरिकलाई, हजुर एउटा जिम्मेवार नागरिकको हैसियत तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टिभी? मैले म खास यो वडा नम्बर 18 को जनप्रतिनिधिको हैसियतले आज यो बुद्ध टेलिभिजनद्वारा आयोजित गरिएको यो कार्यक्रममा एक त मैले यो कार्यक्रममा मलाई बोलाएर बोल्ने मौका दिएकोमा बुद्ध टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु, त्यस्तै गरी यो कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई मैले के भन्छु भने बुटवल उपमहानगरपालिकाको वडा नम्बर 18 विशेष गरेर 18 चाहिँ नि गर्नुपर्ने कामहरूमा यदि कहीँ हामीबाट कमजोरी भएको छ भने पनि सुझाव सल्लाह सुझाव दिन अपेक्षा म आशा राख्छु, र अब आउने जुन समय छ त्यसमा चाहिँ नि हामी चाहिँ कटिबद्ध भएर विकास निर्माणको काममा हामी लाग्नेछौँ भन्ने खालको चाहिँ नि सन्देश दिनै सबैलाई मैले हार्दिक नमस्कार गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। हजुर हस् धन्यवाद, जहाँ हुनुहुन्छ सही रहनु होला, हजुर एउटा नमुना वार्डको रूपमा विकास गर्नको लागि सदैव क्रियाशील बन्नु होला हाम्रो शुभ हस् धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरवमा बुटवल महानगरपालिका वार्ड नम्बर 18 वार्ड सदस्य जसले समग्र वार्डको प्रतिनिधित्व गर्दै हामीलाई समय दिनुभयो आज हामीले कुराकानी गऱ्यौँ गोपाल नेपालसँग, उहाँसँग कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु, नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।